भन्नेले तपाईँलाई कुनै खालको मानसिक टर्चर, कुनै खालको मानसिक तनाव, तपाईँलाई कुनै पनि यो किन गरिस् भन्ने खालका प्रश्नहरू, टिका टिप्पणीहरू, तपाईँलाई फोनहरू, तपाईँलाई म्यासेजहरू भएको त्यस्तो भेटाउनु भएको छ? त्यस्तो तपाईँले भिडियो क्लिक गर्नुभएको कि अरू कसैले गर्नुभएको? भिडियो चाहिँ मैले नै गरिया हो, मैले फ्रिज खोलेर मलाई शङ्का थियो, खोलेर हेरियो, त्यसपछि कसले राख्यो भन्ने भयो, सबै गाउँघरको मान्छे आए, छलफल भयो, उहाँ एकजना युवाको कारणले त्यो चाहिँ बाहिर आएको छ। दर्शक महानुभावहरू, जुन मस्टामण्डाली स्वास्थ्य चौकीभित्रको जुन दृश्य हो त्यो वास्तविक के भएको थियो, कसरी भएको थियो भन्ने विषयमा प्रश्न बनाउनुको लागि एकजना युवा हुनुहुन्छ, जुन उहाँको कारणले यो स्वास्थ्य संस्थाभित्रको जो त्यो कार्य थियो, जुन फेजमा एउटा आपत्तिजनक भिडियो भन्न पनि सकिन्छ त्यसलाई, किनकि स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा त्यस्तो खालको कार्य भइराखेको कुरा उहाँ एकजना युवाको कारणले त्यो चाहिँ बाहिर आएको छ। त्यसभन्दा पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण पनि भएको छ, समाज सचेत भएको छ, मैले यसरी बुझेको छु। उहाँसँग के भएको थियो, कसरी त्यो विषयमा उहाँले बाहिर ल्याउन सफल हुनुभयो, यो विषयमा कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई स्वागत, धन्यवाद। नाम के हो यहाँ? मेरो नाम चाहिँ देवेन्द्र बिग। जुन स्वास्थ्य संस्थाभित्र जुन त्यो दृश्य तपाईँले देखिसकेपछि पछाडि कुन अवस्थामा कसरी चाहिँ तपाईँले भेट्नुभयो र कसरी बाहिर ल्याउनु? म यो स्वास्थ्य चौकीभन्दा बाहिर नै थिएँ, त्यहाँ पसलमा थिएँ। हजुर। यता आएको देखेँ, देखिसकेको हो कि होइन भन्ने भयो, त्यो अर्थ पनि हुनसक्छ नि त। आएको देखेँ, मैले अनुमान के गरेँ कि स्वास्थ्य फ्रिज छ त्यहाँ, औषधि सौषधि यताउति, औषधि राख्ने फ्रिज पनि होइन है, यो पानी सानी राख्नेवाला यताउति राख्नेवाला फ्रिज हो, सायद त्यो फ्रिजमा त्यो राखे हुनसक्छ भनेर म आफै आएँ। एक्लै जानुभन्दा दुई चारजना सँगै जाउँ भन्ने भयो, सँगै ल्याएर आएँ। भनेपछि तपाईँले अरूलाई त्यो देखिसकेपछि अरूलाई खबर गर्नुभयो? गरेँ, मैले दुई चारजना मान्छेलाई खबर गरेर ल्याएँ, आएर आयौँ। आइसकेपछि खोलियो, खोलिएर हेरियो। कतिखेरको टाइम थियो, टाइम कस्तो कतिखेर थियो? टाइम त्यो 5:30 बजेको हुनसक्छ, अफिस टाइमभन्दा बाहिर, अफिस टाइमभन्दा बाहिर नै हो अनि खोलियो, देखियो, देखिसकेपछि हामीले बन्द गऱ्यौँ। पर अरू मान्छे, त्यतिखेर मेन तपाईँको ढोका खोलिएको थियो कि त साइडका झ्यालहरू खोलियो? खोलिया थिएन, हामीले यहाँको स्वास्थ्यको के तिनको अयवलाई बोलाएर हामीले चाबी मागेर, चाबी मलाई अलिकति पट्टि चाहिएको पनि थियो, एउटा कुरा त्यो पनि थियो, एउटा मलाई त्यो हेर्नु पनि थियो, दुईवटा भएर खोलिएर, अनि उहाँ चाहिँ पट्टि हेर्दै हुनुहुन्थ्यो, मैले फ्रिज खोलेर मलाई शङ्का थियो, खोलेर हेरियो, त्यसपछि कसले राख्यो भन्ने भयो, सबै गाउँघरका मान्छे आए, छलफल भयो, उहाँ डाक्टर साहब आउनुभयो, जसले राख्यो उहाँ आउनुभयो। आइसकेपछि उहाँले गल्ती भयो मेरो भनेर उहाँले क्षमा लिइसक्नुभयो। एकचोटि मान्छेलाई कारवाही भएपछि उसैलाई बारम्बार त्यही उसलाई कारवाही नगराउँदा नै ठिक हुन्छ जस्तो लाग्छ मलाई त। एकचोटि कारवाही गरिसकेपछि एकै घटनालाई बारम्बार नदोहोऱ्याउँदा नै राम्रो होला जस्तो लाग्छ मलाई त। मैले भन्न खोजेको कुरा विषयमा तथ्यमा टेक्दाखेरि तपाईँले उहाँलाई त्यो अवस्थामा डक्टरले आफैले समाएर लिएर राख्ने अवस्थामा भेटाउनु भयो कि, अथवा उहाँले कसै बाहिरको मान्छेले उहाँको हातमा दिने अवस्थामा भेट्नुभयो कि, यो अस्पतालको मेन गेट नै खोलेर आउनुभयो कि, कस्तो अवस्थामा भेट्नुभयो कि? म चाहिँ टाढैबाट हेरिरहेको थिएँ पसलबाट। हजुर। उहाँ चाहिँ यता आएको मैले देखेँ, म यहाँ पुग्ने उहाँ चाहिँ गइसक्नु भएको थियो, फेरि उहाँलाई मैले फर्काएर उहाँले ल्याउन नसक्नु मेरो नै गल्ती हो। उहाँले आफैले राखेर जानुभयो, ढोका खोलेरै नै राख्नुभयो हो, मैले टाढाबाट मैले देखिरहेको थिएँ। उहाँले देखिसकेपछि उहाँ उताबाट म यहाँ पुग्दै उहाँ गइसक्नुभयो। अब पछि मैले उहाँलाई यहाँ ल्याएर नखोलाउनु भनेको मेरो नै गल्ती हो, मैले अरू माध्यमबाट खोलाएर हेरियो, त्यही नै हो उहाँको। उहाँले त्यसपछि मेरो गल्ती भयो भनेर स्वीकारिसक्नुभयो भने फेरि त्यही गल्तीलाई चाहिँ बारम्बार दोहोऱ्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। मैले गल्ती गरेँ भनेर तपाईँसँग भन्नुभएको हो कि, अथवा यहाँका चाहिँ प्रशासनसँग भनेको हो कि, अथवा यहाँका आम नागरिकसँग भनेको, कोसँग चाहिँ उहाँले गल्ती आफ्नो रियलाइज गर्नु, अथवा मैले गल्ती गरेँ भनेर क्षमा कोसँग माग्नु? आम नागरिकसँग सम्पूर्ण, हामी जो छ नि वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो त्यतिखेर, भूपु वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, अनि पछि अब पनि यतै हुनुहुन्थ्यो, उहाँले चाहिँ सुन्नुभयो होला, सबै धेरै छन्, सबैले सुने। अनि त्यो अवस्थामा भइरहँदाखेरि यहाँभित्र त्यो अवस्था भेटिसके भन्दा पछाडि जुन तपाईँले भिडियो क्लिक गर्नुभएको कि अरू कसैले गर्नुभएको? भिडियो चाहिँ मैले नै गरिया हो, जो आउनुभएको थियो, म जसलाई मैले दुई चारजना ल्याएर आएको थिएँ छ भनेर। भिडियोमा त धेरैजना मान्छेहरू हुनुहुन्छ, यो सामाजिक सञ्जालमा कसरी गयो भने, वास्तवमा तपाईँले त्यो भिडियो जुन क्लिप तपाईँले खिच्नु भएको छ नि, तपाईँले मैले खिचेँ भनेर स्वीकार्नुहुन्छ होइन? स्वीकार्छु। त्यो भिडियो खिचिसके भन्दा पछाडि तपाईँलाई कस्तो गरे जस्तो महसुस हुँदैछ, ल यो विषयमा जानकारी गराउनुहोस्, कस्तो जस्तो आफ्नो आत्मामा चाहिँ मैले ठिकै गरेँ, यो चाहिँ एउटा अपराध थियो, यो एउटा चाहिँ नराम्रो क्रियाकलाप हो, स्वास्थ्य जस्तो ठाउँमा यस्तो कार्य देख्दै गर्दाखेरि म चुप लागेर बस्न सक्ने स्थिति थिएन भन्ने लाग्दछ, कस्तो महसुस लाग्दछ यहाँलाई? सर, यो मैले त खासै यो गल्ती नै हो, म गल्तीलाई छोप्नुपर्छ, जसले गल्ती भने, मैले गल्ती गरेँ जस्तो मलाई त्यस्तो महसुस छैन, उहाँले गल्ती गर्नुभयो, छोपियो, कारवाही पनि गरियो, त्यो नै कारवाही हो सर। कानसम्म त उठबस गर्नु भनेको नि
कारवाही हो अनि तपाईले मैले ठीक गरे भन्ने जस्तो महसुस भइराछ ठीक गरे भन्ने महसुस भइराछ त्यसभन्दा पछाडि भिडियो चाहिँ पब्लिसिटी भयो विभिन्न खालका सामाजिक सञ्जालमा छ्यापछ्याप अहिले पनि त्यो छ्यापछ्यापती छ हामीसँग पनि प्रत्यक्ष रूपमा केबीएम टिभी अनलाइन रेडियो केबीएम एफएम तपाई के हेरेर बस्नु भएको छ अहिलेसम्म मस्टमण्डाली भनेको तपाईँको दुई घन्टाको बाटो तपाईँ त्यहाँ गएर सत्य तथ्य बुझ्नु पर्दैन भन्नेसम्मका मेसेज पनि छन् कल पनि छन् जनताको आवाज पनि उठिसकेको छ त्यो हुँदै गर्दा पब्लिसिटी गर्दै गर्दा यहाँको प्रशासन यहाँका चाहिँ आम नागरिक लगायत अन्यले तपाईँलाई कुनै खालको मानसिक टर्चर कुनै खालको मानसिक तनाव र तपाईँलाई व्यक्तिगत चरित्र हत्या गर्ने अथवा तपाईँलाई कुनै पनि यो किन गरिस् भन्ने खालका प्रश्नहरू टिका टिप्पणीहरू तपाईँलाई फोनहरू तपाईँलाई मेसेजहरू भएको त्यस्तो भेटाउनु भएको छ त्यस्तो छैन सर अब टिपा टिप्पणी अब जो हाल्नेवाला पत्रकार हुन् जो हुन् यिनीहरूले यथार्थ के हो ठ्याक्क पाएर मात्रै हालौँ क्या के सोध्नु पऱ्यो त्यहाँको यहाँ स्वास्थ्यको अध्यक्ष होलान् समितिको अनि डक्टरहरू यहाँका सबै डक्टरलाई सोध्नु पऱ्यो अनि यहाँको इन्चार्ज छन् उहाँलाई सोध्नु पऱ्यो वडा सरकारलाई सोध्नु पऱ्यो नगरमा सोध्नु पऱ्यो जे पाए त्यही म एउटाको हाल्नको कारणले सबैले त्यसरी नहालिदिनु पर्ने थियो एउटा उहाँको एउटा इन्चार्जको एउटा छ उहाँको देवेन्द्रजी सुन्नुहोस् तपाईँले के भन्नुभएको छ भने जसरी सत्य तथ्य बुझेर मिडियाहरूले सार्वजनिक गरिदिनु पऱ्यो भनेर कहाँनिर भन्नु त्यो सत्य त भेटाउनु भएको छ तपाईँले प्रमाण त भेटाउनु भयो कुन विषयमा कुरा गर्दै खोज्ने हुनुहुन्छ यहाँले मैले चाहिँ इन्चार्जको जो मेडिकलको कुरा राखेँ यसमा उहाँलाई चाहिँ एउटा हाम्रो यो पत्रकार के हो यसको नाम महेश जैसी भन्नेले उसमा मैले देखेका छु उहाँलाई चाहिँ जो हाल्नु भएको छ त्यो नै एकदम गलत लागिरहेको छ मलाई नै त्यो अगाडिको जो भिडियो हाल्यो मैले हाल्यौँ त म आफैले गरिआउनु ठिक हो म भन्दैन पछाडिको जो उसले जो बोलेको छ नि त्यहाँको स्वास्थ्यको इन्चार्जले त्यहाँबाट औषधि लिएर बेच्ने उ गर्ने भने खोइ त उसले आएर प्रमाण खोज्नु पऱ्यो नि यहाँ जे पाए जसले जे गर्यो उसले हाल्न पाउँछ उसले त्यसको भागीदार उसले सजाएको भागीदार उसले हुनुपर्छ जे मेसेज पायो त्यही हाल्ने उसले त्यसको भागीदार हुनुपर्छ अहिले अब यहाँको याचेले त्यो राख्यो भन्ने बित्तिकै उसले पाउँछ भने सजाय पाउँछ भनेपछि उसले पनि पाउनु पऱ्यो त्यो मेरो माग यो छ अहिले भनेपछि अरू विषय त सबै ठिकै हो अस्पतालभित्र भेटिएको जुन तिनवटा चाहिँ बोतलहरू बियरका बोतलहरू भेटिएको थियो त्यो पनि ठिकै हो जुन त्यसलाई एउटा मिडिया अथवा कुनै पनि एउटा सञ्चार माध्यममा त्योभन्दा बढी गएको छ त्यो गलत प्रचार गरिएको छ भन्ने भनाइ हो त यहाँको गलत प्रचार नै गरिएको छ अलिकति सही छ जो राख्नुभयो एकदमै गलत सबभन्दा उहाँ त्यो ठुलो गलत हो उहाँले मैले राखेँ गल्ती भयो भनेर बारम्बार गरेर सोचिराख्दा पनि उहाँले फेरि उहाँलाई कारवाही गराउनु भनेको गल्ती नै हो एकचोटि गल्ती गरिसकेपछि एउटा कुरा अर्को छ उसले समाचार पाइसकेपछि त्यसमा दसवटा कुराहरू ब्याग अरू थपेर चाहिँ नबनाउँदा नै राम्रो हुन्छ के हो यथार्थ के हो उहाँले चाहिँ मलाई सोध्नुपर्ने खिचाउने मान्छेलाई खिचाउने मान्छेको भिडियो चाहिँ राख्ने अनि उसलाई त नसोध्ने मलाई पनि त सोध्नु पऱ्यो उसले राख्ने मान्छेले यो के हो साँचो हो कि होइन तपाईँले भेटाउनु भयो इलिगल हो कि कस्तो यो भनेर सोध्नु परेन पत्रकारले पनि तपाईँसँग त्यस्तो खालको कुनै पनि समन्वय सघाएर तपाईँले कुनै पनि खालको सोधेपछि भएन त्यही भन्नु के कसैले पनि के गरेर खाने फेसबुकमा हाले यो भयो उसलाई यहाँ कारवाही गरियो कारवाही गरिसकेपछि एकजना साथीले मलाई त्यो पठा म त्यहाँ थिएन भनेर मैले पठाइदिएँ यो बाहिरिनेको खास कारण के हो भनेपछि मैले साथीलाई भिडियो सेन्ड गरिसकेपछि उसले चाहिँ सिधै फेसबुकमा बाहिर ल्यायो कुन त्यो 26 सेकेन्डको भिडियोको क्लिप कुरा गर्दै हुनुहुन्छ यहाँले 26 सेकेन्डको भिडियो क्लिप 26 सेकेन्डको 26 सेकेन्डको भिडियो छ कि म ठ्याक्कै मैले हेर्न सकिनँ 26 सेकेन्डको भिडियो छ त्यो भिडियो पब्लिसिटी गर्नु हुँदैन थियो भन्ने हो त पब्लिसिटी गर्नुपर्छ एकचोटि कारवाही गरिसक्यो त्यो मान्छेलाई बारम्बार किन गर्ने भन्नु खोज्यो कारवाही यसो हुन्छ कि शङ्कात्मक कुरा यहाँनिर छ कारवाहीको कुरा गरिराख्नु भएको छ नि त्यो कारवाही त्यो भिडियो क्लिप चाहिँ बाहिर पठाएको छ सामाजिक सञ्जालमा हालेका छन् यहाँको प्रशासनले गरेको कुरा यहाँको चाहिँ कसले गर्यो त उहाँलाई कारवाही कस्तो कारवाही गर्यो त्यो विषयमा चाहिँ बाहिर आएको छैन नि त भने जनताले आम जनताले कसरी बुझ्ने के बुझ्ने कहाँनिर कारवाही गरियो त कस्तो खालको कारवाही गरियो भन्ने मेसेज त बाहिर आएको छैन नि त कारवाही हामीले अगाडि नै आज पनि उहाँलाई कारवाही नै गर्ने भनेर अगाडि बढाइसकेका छ बिहान नै सबै मिटिङ बसेर केही कारवाही गरिसक्नुभयो केही कारवाही अगाडि बढाउनु भएको छ भन्ने जोरदार कारवाही हुनुपर्छ उहाँले चाहिँ कारवाहीको माग अहिले पनि तपाईँ गर्नुहुन्छ कारवाहीको माग अब के भन्छन् त सबै जनताहरूले नि कारवाही गर्नुपर्छ भन्छन् गलतलाई कारवाही त गर्नै पर्छ ए यो मेरो माग पनि यही हो हस् धन्यवाद छ भनाइको लागि धन्यवाद